दिस इज द चर्च है। हामी चाहिँ यहीँ बस्छौँ। घर पनि हो। यताको सिन चाहिँ यस्तो छ, डाँडा काँडा हरियाली सबै। सबै धान है, रोपाइ चलिरहेको छ चापाकोटमा। कटहरको रुख धेरै रहेछ कटहर है। कागतीको रुख टन्नै रहेछ। हेलो, अहिले चाहिँ हामी स्याङ्जाको चापाकोट भन्ने ठाउँमा छौँ। अनि हामी चाहिँ यो सुन्तलिटार भन्ने ठाउँ एकदम रमाइलो ठाउँ छ। अनि यहाँबाट चाहिँ हामीले काली गण्डकीको भ्यू देख्न सकिन्छ। यहीँ तपाईँहरू देख्न सक्नुहुन्छ, रमाइलो छ भ्यू। अनि त्यहाँबाट यो यतापट्टि यो काली गण्डकी पारिपट्टिको चाहिँ पाल्पा हो। अनि यो काली गण्डकी चाहिँ बोर्डर जसरी चाहिँ काम गरिरहेको छ। यहाँ यसरी टट्ट यो उता पारिपट्टिको चाहिँ सब पाल्पा हो। अनि हल्का रेनी सिजन परेर भ्यू त्यति राम्रो त छैन, तर एकदम प्लिजेन्ट टाइपको देखिरहेको छ। झन् रमणीय भइरहेको छ हाम्रो यात्रा चाहिँ। अनि हाम्रो दाईहरू सब उहाँ हुनुहुन्छ, हाम्रो दानियल दाई, सुजन दाई, हाम्रो दाई, फासुन मुहम सबैजना छौँ। चिप्लो बाटो छ। यहाँबाट चाहिँ हामीले काली गण्डकीको एकदम क्लियर भ्यू चाहिँ देख्न सकिन्छ। केटाहरू है भिडियोमा आइरहेको छु भिडियो हो। यो एउटा पार्क जस्तै है भाइ है। यो पार्कलाई के भन्छ, नाम चाहिँ के छ? शीतलटार। शीतलटार चापाकोट।
ठाउँमा छौँ। यस चरा पनि उडिरहेको छ। दामी ठाउँ यहाँ, फ्रेस हुने ठाउँ। फर्किनु पर्यो। बाटो चाहिँ